You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइभ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। मुलुकको परिवर्तनको महसुस गर्ने गरी सरकारले काम गर्ने, राजनीतिलाई पेसा व्यवसाय बनाउनेहरू नराम्ररी पराजित हुने, बाधा सिर्जना गर्न खोजेको गुनासो विद्या सुन्दर साक्य। अब समाचार विस्तारमा। भूमि व्यवस्थापन, सरकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले जनताले मुलुकको परिवर्तनको महसुस गर्ने गरी सरकारले काम गर्ने बताउनु भएको छ। शुक्रबार नापी कार्यालय भक्तपुरद्वारा मध्यपुर ठिमीमा आयोजित लाल पूर्जा वितरण कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले जनताले परिवर्तनको वास्तविक महसुस गराउनका लागि सरकार र जनप्रतिनिधि इमान्दार हुनुपर्ने बताउनु भएको हो। जनतालाई परिवर्तनको बोध अनुभूति हुने गरी विकास निर्माण र सेवा सुविधा प्रदान गर्ने कार्यमा सबै जनप्रतिनिधि लाग्नुपर्ने उहाँको भनाइ छ। उहाँले नापी र मालपोतका कर्मचारी भन्ने बित्तिकै जनताले मुख फर्काउने काम गरेको इमान्दार भएर जनताको काम गर्न स्थानीय तहका जनप्रतिनिधि र मातहतका कर्मचारीलाई सुझाव दिनुभयो। लाल पूर्जाको अभावमा राष्ट्रियताविहीन र मौलिक अधिकार उपभोग गर्नबाट अझै केही नेपाली वञ्चित हुनु परेको अवस्था रहेको भन्दै मन्त्री श्रेष्ठले यसलाई छिट्टै अन्त्य गरिने धारणा राख्नुभयो। लाल पूर्जा वितरण कार्यक्रम सुरु गरेपछि मन्त्रालयले करिब 15,000 को हाराहारीमा पूर्जा वितरण गरिसकेको उहाँले जानकारी दिनुभयो। अहिलेको सरकारले संविधानमा जनअधिकारको पक्षमा जे कुराहरू लिपिबद्ध भएका छन् ती कुरालाई व्यवहारमै कार्यान्वयन गर्ने, जनताले परिवर्तनको अनुभूति गरेर संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भयो भन्ने कुरा संविधानमा लेखेर होइन, भाषण गरेर होइन, यसलाई व्यवहारमा कार्यान्वयन गरेर नेपाली जनताहरूले हो साँच्चै हिजोको शासन व्यवस्था र संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको शासन व्यवस्थामा के भिन्नता छ भन्ने कुरा अनुभूति गर्ने गरेर अगाडि बढ्नु पर्दछ भन्ने मान्यता संविधानमा भएर मात्र हुँदैन। संविधान देशको मूल कानुन हो। संविधानमा धेरै कुराहरू लेखिएको छ। संविधानमा लेखिएका कुरालाई चाहिँ कार्यान्वयन गर्नको लागि ऐन बनेको छ, तर ती संविधानका धारा उपधाराहरू, ती ऐनका दफा उपदफाहरू आफै हिँड्दैन। त्यसलाई हिँडाउनको लागि तपाईँ हामी इमान्दारीपूर्वक लाग्नु पर्दछ, निरन्तर लाग्नु पर्दछ। एकचोटि बोलिदिएर हुँदैन, घोषणापत्रहरूमा लेखिदिएर हुँदैन। हामी लागि पर्यौँ भने मात्रै यो कुरो सम्भव हुँदो रहेछ भन्ने कुराहरू भयो र यही क्रममा अगाडि बढ्ने क्रममा तपाईँलाई मैले एउटा कुरा भन्नै पर्दछ। नापी र मालपोत कार्यालयका कर्मचारी भनेपछि हामी नाक खुम्च्याउँछौँ, मुख फर्काउँछौँ। त्यो स्थिति अहिले पनि कतिपय ठाउँमा छ, तर सबै कर्मचारी खराब हुँदैन। नेता भनेपछि मन्त्री हामीलाई देखे पछाडि हो यो मन्त्रीहरू यस्ता भनेर भन्छन्। सांसद देखेपछि सांसदहरू सबै खराब देख्छन्। कर्मचारी प्रहरी देखेपछि सबै प्रहरी यस्ता भनेर भन्छन्। के सबै प्रहरी खराब हुन्छन्? सबै कर्मचारी खराब हुन्छन्? सबै मन्त्री सांसदहरू खराब हुन्छन्? हुँदैन। कार्यक्रममा मध्यपुर ठिमी नगरपालिकाका साबिक वडा नम्बर 6 र 7 का बासिन्दालाई जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले केही दलका नेताले राजनीतिलाई पेसा व्यवसाय बनाएका कारण यसप्रतिको विश्वास घट्दै गएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष लिङदेनले राजनीतिलाई पेसा व्यवसाय बनाउनेहरू नराम्ररी पराजित हुने पनि बताउनु भयो। उहाँले अब राजनीतिलाई कमाई खाने भाँडो बनाउनेहरू काङ्ग्रेस एमाले माओवादीको कित्तामा हुने र देश यथास्थितिमा राख्नु हुँदैन भन्नेहरू आफ्नो पक्षमा रहने धारणा राख्नुभयो। त्यस्तै उहाँले नेपालमा उत्पादन हुने बिजुली विदेशमा बेच्न नभई मुलुकमा नै खपत गर्नुपर्ने उल्लेख गर्नुभयो। बिजुलीको अधिकतम प्रयोग गर्न सक्ने मुलुक विकासको बाटोमा अघि बढ्ने र रोजगारी पनि बढ्ने उहाँको भनाइ छ। उहाँले मुलुकको हितमा काम गर्न सक्ने राप्रपा बाहिरका व्यक्तिलाई पनि स्थानीय तहको निर्वाचनमा अवसर दिने बताउनुभयो। केही राजनैतिक दल र तिनका केही नेताहरूले पेशा बनाए, व्यापार बनाए
जसका कारण सम्पूर्ण राजनीति विकृत भयो। राजनीतिका प्रति मानिसको धारणा नै बिग्रियो, नेताका प्रति मानिसको धारणा नै बिग्रियो, राजनीतिको प्रति मानिसको विश्वास मर्दै गयो र राजनीतिले केही पनि गर्न सक्दैन र राजनीतिमा राम्रो मानिसहरू नै हुँदैन भन्ने जुन धारणा बन्यो, त्यसबाट शिक्षा लिएर हामी राजनीति पेशा व्यवसाय होइन, राजनीति देश सेवा गर्ने सर्वोत्तम माध्यम हो भनेर काम गर्ने मानिसहरू अहिले राप्रपामा आएका छौँ र राप्रपामा क्रियाशील छौँ। अहिले देशमा राजनीतिक ध्रुवीकरण सुरु भएको छ। देशलाई अहिले जुन ढङ्गले चलाइराखिएको छ, जसरी राजनीति आइराखेको छ त्यही ठिक छ भन्ठान्नेहरू, राजनीतिलाई पेशा व्यवसाय मान्नेहरू, राजनीतिलाई कमाई खाने भाँडो मान्नेहरू कांग्रेस एमाले माओवादी कित्तामा हुनेछन्। देश भिख नमागिकन बन्नै सक्दैन भन्नेहरू कांग्रेस एमाले माओवादी कित्तामा हुनेछन्, यथास्थितिको पक्षमा हुनेछन्। देश यथास्थितिमा राखिराख्नु हुँदैन, यो यथास्थितिको अन्त्य हुनुपर्छ र देश प्रगति र समृद्धिको बाटोमा जानुपर्छ। राजनीति कमाई खाने भाँडो होइन, राजनीति पेशा व्यवसाय होइन, राजनीति देश सेवा गर्ने सर्वोत्तम माध्यम हो भन्ने ठान्नेहरू र भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ठान्नेहरू, देशलाई माया गर्नेहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनेछ र यो कित्ता काट प्रारम्भ भइसकेको छ र यसमा तपाईहरू जोडिन आउनु भएको छ। म धेरै कुरा भन्न चाहन्न, एमसीसी को कुरा मात्रै अहिले यहाँ खूब चर्चामा आइराखेको छ। एमसीसी ठिक कि बेठिक आफ्नो ठाउँमा छ, तर एमसीसी को पक्षमा बोल्नेहरूले भन्दाखेरि एमसीसी ले दिने कुरा के हो? अहिले डलरको भाव परिवर्तन हुँदाखेरि झन्डै 60 अरब पैसा नेपालले पाउने, अनि त्यसले बन्ने के हो? केही किलोमिटर ट्रान्समिसन लाइन भनेको बिजुली कुद्ने बाटो बनाउने। कार्यक्रममा विभिन्न दलबाट आएका कार्यकर्ताहरूलाई अध्यक्ष लिङदेनले राप्रपा प्रवेश गराउनु भएको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले महानगरको कार्यपालिका र नगरसभाले पारित गरेका योजना कार्यान्वयनमा राजनीतिक पूर्वग्रहका आधारमा बाधा सिर्जना गर्न खोजेको गुनासो गर्नुभएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै साक्यले बसन्तपुर डबलीको पुनर्निर्माण लगायत अन्य योजना कार्यान्वयनमा केही जनप्रतिनिधिहरूले राजनीतिक पूर्वग्रहका आधारमा नै नियोजित रूपमा अवरोध गर्ने गरेको गुनासो गर्नुभएको हो। उहाँले आफ्नो कार्यकाल सफल भएको र महानगरका जनता खुसी रहेको पनि दाबी गर्नुभयो। साक्यले बाहिर विवाद भनेर प्रस्तुत गरिए पनि भित्री रूपमा उपमेयर हरिप्रभा खड्कीसँग कुनै विवाद नरहेको धारणा राख्नुभयो। साक्यले आगामी कार्यकालमा पार्टीले टिकट दिए आफू फेरि महानगर प्रमुखमा उठ्न तयार रहेको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले निर्वाचन आयोगले बनाएको आचार संहिताको विषयमा पनि आपत्ति जनाउनुभयो। जनताले जिताएर पठाएका जनप्रतिनिधिलाई पुनः उम्मेदवारी दिन राजीनामा दिनुपर्ने निर्णय गर्नु आपत्तिजनक रहेको उहाँले बताउनुभयो। सबैभन्दा पहिले मैले नाम नलिकन जुन किसिमको हिजो भर्खर मात्रै आचार संहिताको कुरा आएको छ, यो मलाई लागेको चाहिँ व्यक्तिगत रूपमा पार्टीगत रूपमा धारणा त आइहाल्ला। यो सायद यो किन त्यो आचार संहिता लगाएको थाहा छैन। पहिला हामी प्रधानमन्त्री आफै पदमा रहेर मन्त्री पदमा रहेर चुनाव लड्छन्। अब स्थानीय तहको लागि मात्रै राजीनामा दिनुपर्ने बाध्यात्मक स्थिति किन ल्यायो, यही एउटा सोच्ने विषय पनि छ। ल्याउनु पर्ने बाध्यात्मक स्थिति किन ल्यायो, यो भनेको सङ्ख्याको घेरामा पनि छ। अनि स्थानीय तहका मेयर उपमेयर वडा सदस्यहरूले चाहिँ राजीनामा दिनुपर्ने, देशको केन्द्रीय शासन प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ राजीनामा दिनु नपर्ने भन्दा यहाँ केही न केही खोट छ। यसमा चाहिँ शङ्का गर्ने ठाउँ छ। भोलिका दिनमा त्यो स्पष्ट होला। यो बारे मैले भन्दा पनि सिङ्गो पार्टी नै
म कार्यरत पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले त्यो धारणा पनि सार्वजनिक पनि गर्ला। जहाँसम्म काठमाडौँ महानगरपालिकाको मेयर एउटा स्थानीय सरकारको मेयरको हैसियतले अहिलेसम्म यस्तो आचार संहिता बनेको थिएन, तर अहिले बनायो। यसप्रति काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतले घोर आपत्ति पनि जनाउन चाहन्छु। बनाउँदाखेरि पनि मलाई सोधेन, मैले भड्काउन पनि मेयरसँग सोध्दिनँ भनेको मैले त्यो पनि सुनेँ होइन। बनाउँदाखेरि मसँग सल्लाह, मेयरले मेयरसँग सल्लाह नगरिकन बनाएको हुनाले यो भड्काउन मैले मेयरलाई जानकारी दिनु पर्दैन भन्दैछौँ। कुनै कुनै त्यस्तो पनि सुने। अब त्यो यथार्थ के हो थाहा छैन। विभिन्न मिडियामा आएका थियो, त्यसमा पनि एउटा क्लिप आउँदाखेरि यथार्थ नआएको पनि हुनसक्छ। विवाद भनेको हामी त्यहाँ सबै जनप्रति छौँ। कार्यपालिकाको निर्णय सबैले मान्नु नै पर्छ, नगरसभाको निर्णय सबैले नै मान्नुपर्छ। अब त्यो निर्णय के नमान्ने भयो भने पहिले नै भन्नु पऱ्यो यो निर्णय ठिक छैन भनेर। नगरसभाले हामीले रातो किताब निकालेर नीति कार्यक्रम र बजेट पास गरिसकेपछि अनि यहाँ यसो दुईजनाले राम्रो भन्यो भने त्यो मैले गरेको, अनि यतातिरको दुईजनाले नराम्रो भनेपछि त्यो मेयरले गरेको भनेर बाहिर गएर विवाद गर्नु आवश्यकता छैन। कहिलेकाहीँ हामी पनि जान्छौँ, यो मेयर साहब कस्तो राम्रो गऱ्यो भनेर त्यो मैले गरेँ भने छिटो बोलिहाल्नुपर्ने, अनि अर्कोतिर एउटा समूहमा जाँदा यस्तो पनि गर्ने रह्यो भने त्यो त मैले गरेँ भने त्यो त भनेर अर्कोलाई दोष लाउनु पर्ने, त्यसरी हुँदैन। र त्यहाँ विवाद आउनुभन्दा 2-3 दिन अगाडि त्यो बेला विभाग प्रमुख अहिले राम थापा भने जस्तै त्यो उत्तर कुमार रेग्मी थियो, सभागृहमा उहाँलाई बोलाएर त्यसको अहिले प्रगति विवरण र ढिलो हुनुको कारण हामीले मागेपछि हामी दुई मेयर उपेर बसेर सभागृहमा उत्तर कुमार रेग्मी चाहिँ ल प्रस्तुत गरेर अगाडि बढौँ भन्यो। त्यसको केही दिनपछि त्यहाँ विवाद आयो। मेयरले त्यहाँ कङ्क्रिटको वाल लगायो भन्ने छ। त्यो पहिलाकै डिजाइनमा जे छ त्यही काम अगाडि बढेको। जस्तै अहिले धरहरमा के छ, केपी ओलीको पालामा ड्रइङ डिजाइन जे भयो त्यही अनुसार शेयरबारले निरन्तरता दिइरहेछ कि त्यसलाई बेठिक छ भने त्यो रोक्नु पर्यो। त्यहाँ आएर स्थानीय त्यो एउटा पूर्वतिर एउटा शेयरवाल लगाएको रहेछ। शेयरवाल लाउँदाखेरि मलाई कसैले केही भनेको थिएन, उमेरले पनि त्यहाँ जाँदा भनेको पनि थिएन। त्यो विवाद आइसकेपछि एक दिन अगाडि मैले राति सूचना चाहिँ पाएको थिएँ, त्यहाँ हुँदैछ है ठुलै चम्बर हुँदैछ। एक दिन अगाडि चाहिँ त्यसको तयारीको लागि ठुलै तयारी गरेको त्यहाँ चेम्बर भवनमा बसेर रातिसम्म बसेको भनेर सूचना मैले पाएको थिएँ। त्यसपछि रक्षा मन्त्री भएका भिजेन दासलाई मैले आफैले फोन गरेर भेट्नु पऱ्यो, यहाँ किन बेकारमा तोडफोडमा उत्रिनुपर्छ, के चित्त नबुझेको बसौँ भनेर फोन गर्ने म आफै थिएँ। तर अब मान्य भीमसेन दास प्रधान त्यो बेला रक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँसँग सोध्नुभयो भने त्यो रेकर्डिङ हेऱ्यो भने अहिले पनि त्यहाँ छ। तर त्यही बिहान चाहिँ एक दिन अगाडिको योजना छ, त्यहाँ भड्काउने तोडफोड गर्ने काम पनि भयो। त्यसपछि मैले 2 दिनपछि नै विज्ञहरूको राखेर समिति बनाएँ, विज्ञहरूको समिति राखेर शिखर शैलीको बनाउने प्रस्ताव मैले नै गरेँ। विवाद नभएको कुरालाई तल ल्याएर विवाद जस्तो मैले कतिपय मेडियाका साथीहरूलाई पनि भन्ने गरेको छु, कुनै दिन तपाईँले अघि यहीँ बोलाइदिए मेरो पनि भयो कति राम्रो हुन्थ्यो भनेर सुझाव आयो। पत्रकार सम्मेलनमा साक्यले महानगरपालिकाले निर्माण गरेका 149 वटा सम्पदाका बारेमा जानकारी गराउनु भएको थियो। अर्थमन्त्री जनार्दन शर्माले ब्याङ्किङ र व्यावसायिक क्षेत्रमा समस्या देखिएको भन्दै यस क्षेत्रको व्यवस्थापन गर्न चुनौती रहेको बताउनु भएको छ। शुक्रबार ललितपुर उद्योग वाणिज्य महासङ्घको 55औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले नेपालको ब्याङ्किङ र व्यावसायिक क्षेत्र सबै ढालेमाले भएको भन्दै समस्या पैदा भएको भन्दै यसको चुनौतीपूर्ण व्यवस्थापनका लागि सुझाव आवश्यक रहेको बताउनु भएको हो। मन्त्री शर्माले अहिले आयातमा निकै वृद्धि भएको, अन्तर्राष्ट्रिय क्षेत्रको हरेक वस्तुमा मूल्य वृद्धि हुनुले ब्याङ्किङ र व्यावसायिक क्षेत्रमा असर पुगेको धारणा राख्नुभयो। उहाँले आयात प्रतिस्थापन गर्नका लागि ठोस र मूर्त रूप क्षेत्रहरू निर्धारण गरेर नै काम गर्नुपर्ने उल्लेख गर्नुभयो। आयात प्रतिस्थापनका लागि उत्पादनमा सरकारले विशेष जोड दिएको उहाँको भनाइ छ। उहाँले नयाँ बजेट र नीति निर्माण गर्ने बेला आएकाले निजी क्षेत्रको सुझाव आवश्यक रहेको र व्यावसायिक प्रवर्धन गर्ने उद्देश्यले नै बजेट तयार गरिएको बताउनुभयो। नेपालको यो बैंकिङ क्षेत्र र व्यवसाय क्षेत्र सबै ढालेमाले भएको छ। यसले पनि एउटा समस्या पैदा भएको छ। यसको बारेमा पनि तपाईहरुको धारणा म लिन चाहन्छु, यहाँहरुको सुझाव लिन चाहन्छु। यो कसरी हामीले व्यवस्थापन गर्ने हो, एउटा जटिल विषय छ यो। यसले पनि समस्या पैदा गरिरहेको कुरा मलाई लागिरहेको छ। मैले बैंकिङ एसोसिएसनहरुको बैठकहरुमा पनि कार्यक्रममा पनि यो कुराको बारेमा मैले सल्लाह उहाँसँग मागेको छु। अब अहिले आयातमा ज्यादै वृद्धि भयो र त्यसले गर्दा हाम्रो एउटा सञ्चितमा पनि दबाब पर्न थालेको अवस्था थियो र पछिल्लो महिनादेखि सुधार भइरहेको छ। यो पछिल्लो
आँकडा अनुसार सुधारोन्मुख भएको छ र केही प्रतिशत सुधार भएर अगाडि गएको छ र यसको पछाडिको कारण के छ भने एउटा प्रमुख कारण त अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा भएको वृद्धि। त्यहाँ एउटा ठुलो फलामको कुरा, पेट्रोलको कुरा, तेलको कुरा, कोइलाको, भाडाको, कन्टेनरको सबैको मूल्य वृद्धि भयो। यसले अब आयात गर्ने हाम्रो यो देशमा त्यसले ठुलो प्रभाव पारिरहेको छ भने सँगसँगै एकातिर वस्तुको भाव पनि बढ्यो, अर्कोतिर डलरको एक्सचेन्ज रेट पनि बढिराखेको छ। दुईटा कुराको आज हामी सामना गरिराखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो बिओपीमा समस्या देखा पर्ने, अब सञ्चितमा समस्या देखा पर्ने जस्ता कुराहरू हामीले बेहोरिरहेका छौँ र गत वर्षभन्दा कोभिडमा काम गर्न नपाएको सन्दर्भमा धेरै प्रतिशत 42% आयात वृद्धि भएको पनि छ। यी कारणहरूले गर्दाखेरि अहिले कसरी यसलाई हामीले ठिक दिशातिर लैजाने भन्ने एउटा चुनौती हाम्रो अगाडि छ। त्यसको लागि आयात प्रतिस्थापन गर्नका लागि ठोस र मूर्त रूपमा हामीले क्षेत्रहरू निर्धारण गरे, व्यावसायिक क्षेत्र, उत्पादनका क्षेत्र, सबै क्षेत्रमा काम गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। र जस्तो ललितपुरमा रहेको वस्तुकला, मूर्तिकलाको जो कुरा छ यसलाई अझ प्रवर्धन गर्नुपर्ने, अझ विकास गर्नुपर्ने, त्यसबाट धेरै। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले सरकारी खर्च नहुने विषय राष्ट्रिय रोग नै रहेको भन्दै यसका लागि नीति निर्माणमा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले पर्यटन क्षेत्रलाई प्रवर्धन गर्न नसकेको भन्दै यस क्षेत्रमा ल्याइएको सबै प्रकारका बन्देजहरू हटाइदिनुपर्ने धारणा राख्नुभयो। सरकारी खर्च नहुने यो कुनै सरकारको, यो पर्टिकुलर सरकारको कुनै रोग होइन, यो हरेक सरकारको रोग छ। यो हाम्रो राष्ट्रिय रोग हो। यो हाम्रो क्यान्सरै भनौँ। हामीले विकास खर्च गर्न नसक्ने यो हाम्रो ठुलो समस्या रहेको छ र यो विकास खर्च गर्न नसक्नुको लागि निजी क्षेत्रको क्षमता वृद्धि, सरकारको पनि हाम्रो प्रोक्युरमेन्ट पोलिसी, यो सबै कुरामा ध्यान दिन जरुरी छ। यो हामीले गर्न सकेनौँ भने यो समस्या चाहिँ कहिले पनि समाधान हुँदैन। तर एउटै सरकारलाई मैले दोष दिन चाहदिनँ, किनभने यो हाम्रो दीर्घ रोग हो होइन। र यसलाई चाहिँ समाधान गर्नको लागि हामीले पोलिसीगत निर्णयहरू गर्नुपर्छ। तर अहिले एउटा सरकारको ठुलो पैसा, निजी क्षेत्रको ठुलो पैसा ब्याङ्क ग्यारेन्टी यो एडभान्सेसहरूमा सरकारमा रहेको छ। त्यसलाई ब्याङ्क ग्यारेन्टीमा कन्भर्ट गरेर त्यो पैसा चाहिँ मार्केटमा रिलिज गरिदिने हो भने पनि अहिले अस्ति मात्रै मैले फिगर हेरिरहेको थिएँ, झन्डै 25 अर्ब जति पैसा चाहिँ मार्केटमा आउन सक्छ, किनभने त्यो पैसा चाहिँ एडभान्समा बसिरहेछ। भनेपछि यस्ता कुराहरू मैले उदाहरण दिन खोजेँ। आज टुरिज्मको कुरा गरौँ। टुरिज्मबाट हामी यति रोजगारी यहाँ सृजना भएको थियो। पाटनको त मलाई लाग्छ टुरिज्मको लागि सेन्टरै थियो। हामी अहिले पनि टुरिज्मको लागि स्वागत गर्न चाहिरहेका छैनौँ। हरेक देशले, युरोपले सबै खोलिसक्यो। यो कोभिड अब बिर्सौँ साथीहरू। यो अब योसँग बाँच्न हामी सिक्नुपर्छ। अब हामी टुरिस्टलाई अब हात जोडेर अब हाम्रो देशमा आउनुहोस् भनेर यो सबै नियम कानुनहरू हटाइदिनु पर्यो। उनीहरूलाई चाहिँ स्वागत गरौँ। कार्यक्रममा 25 वर्ष निरन्तर सङ्घको सदस्य भएका व्यक्तिलाई प्रशंसा पत्र वितरण गरिएको थियो। यस्तै नेपालको संस्कृति र साहित्यमा योगदान पुर्याउने व्यक्तिलाई समेत सम्मान गरिएको थियो। मिथिला माध्यमिकी परिक्रमाको अन्तिम दिन शुक्रबार जनकपुर धाममा पञ्चकोश परिक्रमा सम्पन्न भएको छ। अन्तर्गृह परिक्रमामा लाखौं श्रद्धालुहरूको सहभागिता रहेको देखिएको छ। अन्तर्गृह परिक्रमा घुम्ने क्रम बिहिबार मध्यरातीदेखि नै सुरु भएको थियो। परिक्रमामा सहभागी श्रद्धालुहरूले सडकमै गरिबी विपन्नलाई दान गरेका छन्। 15 दिने मिथिला माध्यमिकी परिक्रमामा सहभागी साधु सन्त एवं भक्तजनहरूको लाभा लस्कर साँझ जनकपुर धाम पुगेको थियो। शुक्रबार बिहान पञ्चकोशी परिक्रमा गरी परिक्रमामा सहभागीहरू आफ्नो घर फर्किएका छन्। मिथिला मध्यमा परिक्रमामा सहभागी हुन नसक्नेले कम्तीमा अन्तर्गृह घुम्नुपर्ने मान्यता छ। जनकपुर धामको अग्निकुण्डबाट किशोरीजी अर्थात् माता जानकी र कचुरी मठबाट मिथिला बिहारी अर्थात् भगवान रामचन्द्रको 2 प्रमुख डोलाको नेतृत्वमा मिथिला माध्यमिकी परिक्रमा विधिवत रूपमा सुरु भएको थियो। नेपाल भारत दुवै
दुवै मुलुकको धार्मिक, सांस्कृतिक एवं पारम्परिक सद्भावको प्रतीक बनेको यस परिक्रमा यात्रामा नेपालको 13 तथा भारतको 2 गरी जम्मा 15 वटा विश्राम स्थलहरू छन्। मिथिला महात्म्य अनुसार 18औं शताब्दीदेखि यो धार्मिक यात्रालाई माध्यमिकी परिक्रमाका रूपमा मनाइदै आएको हो। शुक्रबार अन्तर्गृह परिक्रमा सम्पन्न भएकाले शनिबार मात्र जनकपुर धाममा होली पर्व मनाइन्छ। तर जनकपुर धाम बाहेक तराई मधेसका जिल्लाहरूमा शुक्रबार होली मनाइएको छ। नेपालमा थप 51 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 2592 पीसीआर परीक्षणका क्रममा 12 जना र 3322 एन्टिजन परीक्षणका क्रममा 39 जनामा कोरोना संक्रमण भएको हो। त्यस्तै शुक्रबार पनि कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 392 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,62,173 जना निको भएका छन्। हाल नेपालमा 3,996 सक्रिय संक्रमित आइसोलेसन र 106 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। रङै रङको पर्व फागु अर्थात् होली सद्भाव र आत्मीयता साटासाट गर्दै शुक्रबार तराई क्षेत्रमा मनाइएको छ। पहाडी क्षेत्रमा होली मनाइएको भोलिपल्ट तराईका जिल्लामा होली मनाउने चलन छ। तराईका जिल्लामा रङ अबिर दलेर शुभकामना साटासाट गर्दै विभिन्न गीत गाउँदै होली पर्व मनाउने गरिन्छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश लिई आउने फागु पर्व परम्परागत रूपमा विभिन्न रङ लगाएर र लोला खेली मनाउने चलन छ। होली पर्वसँग त्रेता युगमा हिरण्य कश्यपले आफ्ना छोरा प्रहलादलाई मार्न आगोले नजलाउने क्षमता भएकी आफ्नी बहिनी होलिकालाई प्रहलाद सहित दैनिक कर हेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर प्रहलादलाई केही नभएको कथा जोडिन्छ। शक्तिको दुरुपयोग गर्ने प्रवृत्तिको प्रतीक बनेकी होलिका मारिएको खुसियालीमा फागु खेल्ने परम्परा सुरु भएको मानिन्छ। सुनको भाव स्थिर रहेको छ। चाँदीको भाव भने घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार छापला सुन प्रति तोला 79,800 रुपियाँ कायम रहेको छ। यसैगरी तेजापी सुन प्रति तोला 79,300 रुपियाँ तोकिएको छ। यस दिन चाँदी प्रति तोला 1,385 रुपियाँमा खरिद बिक्री भइरहेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। मुलुकको परिवर्तनको महसुस गर्ने गरी सरकारले काम गर्ने, राजनीतिलाई पेसा व्यवसाय बनाउनेहरू नराम्ररी पराजित हुने, बाधा सिर्जना गर्न खोजेको गुनासो विद्या सुन्दर साक्य। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल, जीवा a life to your style, wellness mall, a natural way to improve your health.